नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला नेकपा फुटिसकेको अवस्था छ। यसले खालि एउटा कानुनी प्रक्रिया मात्र पुरा गर्न बाँकी रहेको जस्तो देखिएको छ दर्शकवृन्द। र दर्शकवृन्द, प्रधानमन्त्रीले एक हिसाबले प्रतिनिधि सभा भङ्ग गराइसकेको अवस्थामा यो विवाद अब अदालत अनि निर्वाचन आयोगतर्फ सोझिएको छ। अब यसको विभाजनको रूपरेखा प्रदेश सभासम्ममा पनि देखिन थालेको छ दर्शकवृन्द। अब अदालत र निर्वाचन आयोगको निर्णयपछि एउटा कोर्स त लिएला, त्यसपछिको एउटा प्रक्रिया अर्कै रूपमा जाला। तर अब मुलुक यो बीचमा मुलुक कता जान्छ, आम मानिसहरूको बुझाइ छ कहीँ कतै यो उपलब्धिहरू गुम्ने त होइन, खतराको घन्टीहरू बज्न थालेका सङ्केतहरू देखिन थालेका छन्। त आज यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो अलगधारमा स्टुडियोको निम्त्याएका छौँ देवप्रसाद गुरुङ। देव गुरुङ हुनुहुन्छ, उहाँ स्थायी कमिटी सदस्य र अहिले वर्तमानमा भन्नुपर्दा प्रचण्ड माधव नेपाल समूहका नेता देव गुरुङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। देवजी, स्वागत छ कार्यक्रममा। हेर्दा हेर्दै भूतपूर्व हुनुभयो, संसद प्रतिनिधि सभा त विघटन भयो नि, होइन? अहिले नै भूपू भनेर नभनौँ, किन त भन्दाखेरि यो पहिलो कुरा त यो चाहिँ संसद विघटनको सिफारिस संविधान सम्मत कति छ छैन भन्ने कुरा बहस चलिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले नै भूपू चाहिँ सायद नभनौँ भन्ने लाग्छ। अनि त्यसो हो भने निर्वाचन आयोग अदालत किन पुग्नु भयो त? भूतपूर्व भयो होइन? होइन, यो त यस्तो हो नि, तपाईँको सरकारले संविधानमा नभएको आदेश दिएको कारणले गर्दाखेरि चाहिँ सरकारको यो निर्णय बेठिक छ भनेर चाहिँ बदलको लागि चाहिँ अदालत पनि जाने कुरा हुन्छ। निर्वाचन आयोगको प्रश्न चाहिँ त अब दलको प्रश्न हो, होइन? दलको हिसाबले चाहिँ दलको बैठक बसेर चाहिँ आवश्यक निर्णयहरू गरेर गएको विषय हो निर्वाचन आयोगको प्रश्न चाहिँ। त्यस कारणले लिने होइन, त्यो त आधिकारिक रूपले जता चाहिँ संस्थापनको हिसाबले संस्थागत रूपले पार्टीको डेमोक्रेटिक सेन्ट्रलिजम अनुसार अल्पमत बहुमत यी सबै प्रक्रियाबाट चाहिँ जता पार्टीको चाहिँ मेजोरिटी रहन्छ, पार्टीको सामान्य पद्धति प्रक्रिया त त्यही नै हो, संविधानले कानुनले भनेको त त्यही नै हो। त्यस कारणले गर्दा त्यो त स्वत प्रक्रिया र कार्यविधिको कुरा हो नि। अब एकताको महाधिवेशन गर्ने भनिया थियो, होइन? अहिले अन्तरिम विधानमै छ, त्यसमा अल्पमत र बहुमतको कुरा त कहाँ छ र? अन्तरिम विधानमा तपाईँको बकायदा साथ चाहिँ तपाईँको सहमतिले हो। सहमतिले नभएका विषयहरूको सन्दर्भमा अल्पमत र बहुमतले निर्णय गर्ने कुरा बकायदाले व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको हरेक कुराहरू तपाईँको व्यक्ति कमिटीको मातहतमा रहन्छ, तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहतमा रहन्छ, सम्पूर्ण कमिटीहरू केन्द्रीय समितिको मातहतमा रहन्छ, दुईटा महाधिवेशनको बिचमा सर्वेसर्वा केन्द्रीय समिति हुन्छ, अल्पमत बहुमतको मातहतमा रहन्छ। यो त चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजमको त फन्डामेन्टल कुरा हो। नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपाले चाहिँ अवलम्बन गरेको विषय मात्रै नभइकन चाहिँ यो त विश्व कम्युनिस्ट आन्दोलनले अहिलेसम्म डेमोक्रेटिक सेन्ट्रलिजम सम्बन्धी प्रिन्सिपललाई फलो गर्ने मुलुकहरू सबैले अवलम्बन गरेर आइरहेको छ। अहिलेको विधानले त त्यो भन्दैन नि त। तपाईँ अहिलेको विधानले किन नभन्नु? बहुमतको त कुरै छैन। होइन, किन नहुनु? तपाईँ दफा चाहिँ तपाईँको 60मा चाहिँ तपाईँको त्यो हेर्न सक्नुहुन्छ। बकायदा साथ अल्पमत र बहुमतबाट निर्णय गरिनेछ भन्ने कुरा बकायदा साथ लेखेको छ प्रक्रियागत रूपले चाहिँ। त्यस कारणले गर्दाखेरि हो अब विधानमा टेक्ने हो, अब कानुनमा टेक्ने हो भनेदेखि त त्यसको विकल्प छैन। आधिकारिकता मेजोरिटी पक्षमा दिनुको विकल्प छैन। कानुनमा नटेक्ने, नियमावलीमा नटेक्ने, विधानमा नटेक्ने हो भनेदेखि त जे पनि हुनसक्छ, होइन? त्यस कारण कानुनलाई आधार मान्ने भन्नु न। अब एक हिसाबले तपाईँहरूले अब ओलीलाई निकालिसकेको अवस्था छ, उहाँहरूले त्यो पनि गर्नु भएको छैन। तपाईँहरूलाई कायमै राखेको छ भनिया छ, पुनर्गठन मात्रै सामान्य रूपले गरिया छ भनिया छ। अल्पमत र बहुमत केलाई मान्ने? अब यसमा त जो अध्यक्ष छ, जहाँ महासचिव छ, उही त होला नि। त्यो चाहिँ त यस्तो हुन्छ, केन्द्रीय समिति अध्यक्ष केन्द्रीय समितिले चयन गरेको छ, होइन? तपाईँको चाहिँ अब सचिवालय केन्द्रीय समितिले चयन गरेको छ। एक मिनट सुन्नुहोस् है। केन्द्रीय समितिले चाहिँ तपाईँको सचिवालय चयन गरेको छ, स्ट्यान्डिङ कमिटी केन्द्रीय समितिले चयन गरेको छ,
केन्द्रीय समितिमा थपगढ गर्ने नगर्ने भन्ने कुराको बारेमा चाहिँ पछिल्लो समयमा थप गरिएकाहरूको सन्दर्भमा पनि केन्द्रीय समितिले चाहिँ अनुमोदन गरेको चाहिँ छ। यी सबै प्रक्रियाको सन्दर्भमा अन्तिम निर्णय गर्ने अथोरिटी केन्द्रीय समितिको र केन्द्रीय समितिबाट त्यो बेलामा 441 जनाको हस्ताक्षर लिएर गएर निर्वाचन आयोगमा दर्ता गरेको कुरा हो। निर्णय बढी नै यही हो भनेर दर्ता गरेको कुरा हो। अनि त्यो निर्णय बढीको चाहिँ बारेमा त्यो बढीले चाहिँ 441 जनाले गरेको जो निर्णय हो त्यही निर्णय नै चाहिँ आधिकारिक आधार हो नि। त्यो 140 जनाले 441 जनाले के भन्छ त्यसमध्येमा कतिपय चाहिँ बीचमा सायद निधन भएको छ र कतिपय राजनीतिक नियुक्तिहरूमा गएको अवस्थाको कारणले गर्दाखेरि रिक्त हुने प्रक्रिया एउटा कुरा भयो। रिक्त हुँदाखेरि पनि तपाईँको 434 जना चाहिँ अलरेडी बाँकी छ हैन। 434 जनामा चाहिँ तपाईँको चाहिँ मेजोरिटी कता हो त चाहिँ भन्ने कुरा हेर्ने कुरा हो नि। त्यो आधारमा हेर्ने कुरा हो नि। त्यो हेर्ने कि अथवा एक नम्बरको अध्यक्ष अनि महासचिव बसेर गरिएको अनि एउटा महाधिवेशनको पनि टुङ्गो लगाइसकेको मङ्सिर एक नम्बर र दुई नम्बरको अर्थ पनि रहँदैन, महासचिवको अर्थ पनि रहँदैन। किन त भन्दाखेरि केन्द्रीय समितिले चाहिँ महासचिव बनाउने हो, केन्द्रीय समितिले अध्यक्ष बनाउने हो। जतिजना अध्यक्ष बनायो भने केन्द्रीय समितिले बनाउने हो हैन। केन्द्रीय समितिले बनाउने कुराको सन्दर्भमा केन्द्रीय समितिले चाहिँ तपाईँको निर्णय गर्नलाई त स्वतन्त्रता छ। उसले चाहँदासम्म मान्ने कुरा हो। उसले नचाहेको दिनदेखि त चाहिँ तपाईँको 2 मिनट पनि रहँदैन चाहिँ। चाहे अध्यक्ष हो, चाहे के अरे महासचिव हो, चाहे सचिवालय हो, चाहे स्ट्यान्डिङ कमिटी हो चाहिँ हैन। त्यो त कमिटीको मातहतमा रहन्छ व्यक्तिहरू पात्रहरू भन्ने कुरा फन्डामेन्टल प्रिन्सिपलको कुरा हो नि। कमिटीको मातहतमा रहन्छ भन्ने कुरा फन्डामेन्टल प्रिन्सिपलको कुरा हो। तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहत रहन्छ भन्ने कुरा फन्डामेन्टल प्रिन्सिपलको कुरा हो। अल्पमत बहुमतको मातहत रहन्छ भन्ने कुरा फन्डामेन्टल प्रिन्सिपलको कुरा हो नि। यस्तो फन्डामेन्टल प्रिन्सिपलको कुरालाई पनि तोडमोड गरेर चाहिँ तपाईँको अर्को ढङ्गले व्याख्या। अब महाधिवेशनसम्म नपुगिसकेको अनि यो एक हिसाबले भनौँ न अल्पमत र बहुमतको नहुने महाधिवेशनको कुरा त कार्यक्रम पार्टीको कार्यक्रम हो। कार्यक्रमको कुरा लागू कति हुन्छ हुँदैन भन्ने कुरा त थुप्रै कार्यक्रम तर्जुमा अन्तरिम त कायमै छ नि त। अन्तरिम भन्ने शब्द त कायमै। त्यही त यो विधानको चाहिँ अन्तरिम भनेर भनेको विधानमै तपाईँ के भनेर लेख्यो त भन्दा मेजोरिटी र माइनोरिटीको सिस्टमबाट फलो गर्ने भन्ने कुरा लेखेको छ। तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहत रहन्छ भनेर फलो गर्ने भनेर लेखाएको छ। तपाईँको चाहिँ अल्प के अरे व्यक्तिहरू कमिटीको मातहत रहन्छ भनेर फलो गरेर लेखाएको छ। त्यो किन लेखे त? अन्तरिम भनेर भन्दैमा लागू गर्न नपर्ने ती कुनै कुराहरू लागू गर्नले लेखा हो कि मतलब त्यो सो गर्नलाई देखाउनलाई मात्रै लेखा हो त्यो हैन। त्यो त लागू गर्नलाई लेखा होला नि अन्तरिम विधान त। अर्को विधान नबन्दासम्म त अन्तरिम विधान नै एक्टिभ हुन्छ त। जहाँसुकै जुनसुकै मुलुकको पनि जुनसुकै संस्थाको पनि सिस्टम त त्यही त हो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अन्तरिम भनेपछि त्यो लागू गर्न नपर्ने त्यस्तो त हुँदैन त चाहिँ हैन। भन्दाखेरि अब अन्तरिम भन्ने कुरा गौण रहन्छ, अल्पमत र बहुमतमा जान्छ। यो त शाश्वत सार्वभौम नियम हो। यो चाहिँ त कसैको मनको त इच्छा र आकाङ्क्षाको विषय त होइन। त्यो सार्वभौम नियम हो चाहिँ। त्यो त सहमति भयो भने सहमतिबाट हुने हो, सहमति भएन भने चाहिँ तपाईँ अल्पमत र बहुमतबाट निर्णय हुने हो। यो त शाश्वत मान्यताको कुरा हो नि। राज्यले अवलम्बन गर्दै आइरहेको विषय हो। हरेक पार्टीहरूले मल्टी पार्टी डेमोक्रेसीमा हरेक पार्टीहरूले अवलम्बन गर्दै आइरहेको विषय हो चाहिँ। कम्युनिस्ट पार्टीको हिसाबले विश्वभरि चाहिँ कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आइरहेको विषय हो। यो त फन्डामेन्टल प्रिन्सिपलको कुरा हो नि। फुटेर को जान्छ भन्ने कुरा त चाहिँ जो माइनोरिटीमा पर्छ होइन, जो माइनोरिटीमा पर्छ ऊ रहन्छ रहँदैन। जो माइनोरिटीमा पर्छ ऊ रहन्छ रहँदैन। निकाल्नु भयो त अध्यक्षलाई निकाल्नु पनि अध्यक्षले किन चाहिँ संसद भङ्ग गरे? संसद भङ्ग गर्ने निर्णय किन गर्यो? डेमोक्रेसीमाथि अपहरण गर्ने प्रक्रिया किन गर्यो? 17 सालको कुको चाहिँ हामीले विरोध गर्ने, अहिले चाहिँ तपाईँ डेमोक्रेसी अपहरण गर्न खोज्दाखेरि कुको विरोध नगर्ने, त्यत्रो प्रतिगमनको कदम चाल्दाखेरि कुको विरोध नगर्ने। तपाईँ डेमोक्रेसीको रक्षा गर्नलाई सरकार गठन गरेका हो कि डेमोक्रेसीलाई सिद्ध्याउनलाई सरकार गठन भएको हो? यो त संविधानको त फन्डामेन्टल कुरा हो नि। यो त संविधानको रक्षा गर्नलाई गणतन्त्र संघीयता चाहिँ तपाईँको चाहिँ समानुपाती समावेशी धर्मनिरपेक्ष लगायतको चाहिँ डेमोक्रेटिक नर्म्सहरू रक्षा गर्नका लागि चाहिँ सरकार गठन गरेको। संसद भनेको यो संविधानको मुटु हो चाहिँ। संसद सिद्ध्याइसकेपछि त्यो संविधान त सिद्धिने प्रक्रिया त सुरु भयो त चाहिँ। अनि संविधानमाथि त्यत्रो अपहरण हुँदाखेरि त संविधानलाई सिद्ध्याउन खोज्दाखेरि पनि रमेता हेरेर बस्ने कुरा हुन्छ होइन। जनतामा जाने फ्रेस म्यान्डेटको लागि जाने, फ्रेस म्यान्डेट जाने प्रावधान कहाँ छ? संविधानमा कहाँ छ फ्रेस म्यान्डेट लिने व्यवस्था? 76मा छ अरे त। 76मा 4 पटकसम्म सरकार दिन नसकेपछि 4 पटकसम्म अभ्यास गर्दाखेरि पनि कुनै पनि दलले सरकार दिन सकेन भने
त्यो बेलामा चाहिँ तपाईँको चाहिँ 6 महिनापछि निर्वाचन गर्ने प्रावधान एउटा त्यो राखेको चाहिँ छ। त्यो प्रावधान त आकर्षित हुँदैन। कतिपटक एक्सर्साइज गर्नुभयो उहाँले चाहिँ सदनमा, कतिपटक चाहिँ एक्सर्साइज गर्नुभयो? एकपटक पनि एक्सर्साइज गर्नुभएको छैन। उहाँ 2/3 बहुमतको सरकारको अवस्था छ, एकपटक पनि एक्सर्साइज भएको चाहिँ छैन। अनि कसरी चाहिँ तपाईँको 4 पटक एक्सर्साइज भएर सरकार दिन नसक्ने कुरा जस्टिफाई हुन्छ? अब त्यसको निर्णय त अदालतले गर्ला नि। अब संवैधानिक इजलासमा पुगेको छ होइन? त्यही त अदालतमा बहस छ, अदालतमा छ। अदालतले चाहिँ संविधानमा टेकेर फैसला गर्ने हो भने चाहिँ तपाईँको चाहिँ सरकारको यो निर्णयको बदर गर्नुको विकल्प छैन। संविधानमा नटेकिकन चाहिँ अदालत पनि कुनै न कुनै ढङ्गले प्रभावित भएर संविधानमा संविधानमा नटेकिकन चाहिँ तपाईँको चाहिँ विगत कालको चाहिँ हिस्ट्री हेर्नुहोस् चाहिँ कतिपय हिस्ट्रीहरू त तपाईँको कतिपय हिस्ट्रीहरू संविधानमा टेकेर गरेको छ, कतिपय हिस्ट्रीहरू संविधानमा त्यसको व्याख्या त अदालतले गर्ला एउटा समयमा होइन? त्यो बेलाको संसद विघटनको सन्दर्भमा संविधानमा चाहिँ संसद विघटन गर्ने अथोरिटी थियो त्यो बेलामा प्रधानमन्त्रीलाई चाहिँ। खालि कुन समयमा विघटन गर्नु पर्थ्यो, कुन समय विघटन गर्नु उपयुक्त के थिएन, मध्यावधि ठेक्न सक्ने अवस्था हो कि होइन, के हो परिस्थिति भनेर परिस्थितिको चाहिँ कुराको सन्दर्भमा प्रधानमन्त्रीले त्यो अथोरिटी प्रयोग गर्ने उपयुक्त समय भयो कि भएन भन्ने कुराको आधारमा डिबेट चलेको पहिले चाहिँ त, चाहे गिरिजाको पालाको बेलामा होस् चाहे मनमोहनको पालामा। अहिले त संविधानमै नभएको कुरा चाहिँ भएको चाहिँ छ। अथोरिटीको कुरा त परै राखुन् चाहिँ नै संविधानलाई टेकेरै गर्नुभयो होला, त्यसको व्याख्या अदालतले गर्ला नि भविष्यमा। त्यही त अदालतले व्याख्या गर्ने कुराको सन्दर्भमा हामीले आशा छ, विश्वास छ। अदालत यो संविधानको संरक्षक भएको हुनाले के अरे सही ढङ्गले व्याख्या गर्नेछ, संविधानको रक्षा गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यो त राष्ट्रपति पनि हो नि त। राष्ट्रपति पनि होइन, राष्ट्रपति संविधानको रक्षक पालक, संविधानको संरक्षक र पालक राष्ट्रपति पनि हो होइन? राष्ट्रपतिले पनि विचार गर्नुपर्ने कुरा हो चाहिँ। विवादमा पारिदिनु भयो नि तपाईँ। तर त्यो त सरकारले विवादमा पार्यो त। संविधानमा नभएको कुराहरू लगाएर राष्ट्रपतिले ल्याप्चे लगाउने, संविधान नभएको कुरा गरेर चाहिँ राष्ट्रपतिलाई विवादमा तान्न खोज्ने। अब कार्यकारी प्रधानमन्त्रीले लगेर बुझाएपछि राष्ट्रपतिले हस्ताक्षर कार्यकारीले गर्ने भनेको त संविधानको दायराभित्रको विषयमा गर्ने हो नि। संविधानको दायराभित्र तपाईँको 4 पटक संविधानको दायराभित्रै बसेर 4 पटक समाजले ट्रायल गरेको हुनु पर्यो नि सदनमा चाहिँ। 4 पटक ट्रायल सदनको कुरा छोडौँ, ट्रायल गर्नु भएन। सदनको कुरा छोडौँ, राष्ट्रपतिमा आउँदाखेरि राष्ट्रपतिले त गर्ने काम के हो भन्दाखेरि कार्यकारी प्रमुखले बुझाएको कुरालाई हस्ताक्षर गर्ने हो होइन? त्यो त हो, त्यो त कार्यकारी प्रमुखले संविधानभित्रको काम गर्यो कि लिएर आयो कि संविधानभन्दा बाहिरको काम लिएर आयो भन्ने कुरा त चाहिँ संविधानको संरक्षकले त हेर्नुपर्ने हो नि त चाहिँ। अनि अब तपाईँहरू आफ्नो एउटा कुरा, अब योभन्दा अगाडिको राष्ट्रपतिको बेला कटवाल प्रकरणलाई सम्झिनुहोस् त। यही कुरा गर्दाखेरि तपाईँले त्यत्रो हाम्रोबाट भएन भनेर त्यत्रो हङ्गामा मचाउनु भएको होइन? त्यही त निश्चित रूपले राष्ट्रपतिले जसरी भए पनि गर्नुपर्छ, कार्यकारी प्रमुखले बुझाएको कुरा गर्नुपर्छ भने हङ्गामा गर्नुभयो। त्यो बेलाको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधानले कानुनले सरकारलाई त्यो निर्णय गर्ने अथोरिटी थियो चाहिँ होइन? त्यही त हो। एक मिनट सुन्नुहोस्, त्यो बेलामा तपाईँको चाहिँ सिजेको सन्दर्भमा निर्णय गर्ने अथोरिटी त संविधानले त दिएको छ, कानुनले त दिएको छ। परिस्थिति अनुकूल भयो कि भएन, ठिक ढङ्गले प्रयोग गरे कि गरेन, त्यो चाहिँ अधिकार छैन। क्वेसन त्यो हो चाहिँ कार्यकारी प्रमुखले बुझाएको कुरालाई हस्ताक्षर गर्नुपर्ने हो। उपयुक्त भयो कि भएन होइन? उपयुक्त भयो कि भएन भन्ने कुरा तपाईँहरूलाई उपयुक्त लाग्यो भने भयो, होइन भने भएन त होइन होला नि त। त्यो त अधिकार हुने कुरा र परिस्थिति अनुकूल भयो कि भएन भन्ने कुराको फरक विषय हो चाहिँ। त्यो परिस्थितिलाई तपाईँले आफ्नो अनुकूल बनाउनु पनि त परिस्थिति अनुसार, जस्तो मैले अघि नै उदाहरण दिएँ नि, 47 सालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार व्यवस्था गरेको थियो। ठिक छ, हो। त्यो व्यवस्था चाहिँ एक मिनट, त्यो व्यवस्थाको बारेमा तपाईँ गिरिजाको सन्दर्भमा चाहिँ गिरिजाको सन्दर्भमा होस् या मनमोहनको सन्दर्भमा होस् फरक व्याख्या गरे। उनीहरूले के भने त भन्दाखेरि यो टाइममा चाहिँ तपाईँको व्याख्या फरक भयो। अधिकार त छ प्रधानमन्त्रीलाई चाहिँ, ठिक छ, तर कुन समयमा उपयुक्त हुन्छ कुन समयमा उपयुक्त हुँदैन भन्ने कुराको चाहिँ ढङ्गले चाहिँ त्यो ढङ्गले चाहिँ परिभाषित भएको चाहिँ थियो होइन? अहिलेको सन्दर्भमा त के हो त भन्दाखेरि अधिकारै नभएको कुरा भएको अवस्था छ। त्यो तपाईँलाई लाग्यो? त्यसको व्याख्या अदालतले गर्ला नि। मलाई लागेको कुरा भने संविधानले चिन्नु पर्यो नि, संविधानले चिन्नु पर्यो नि। त्यसको व्याख्या अदालतले गर्ला नि। संविधानले सदनमा प्र्याक्टिस नभएको कुरा संविधानले चिन्छ। 4 पटकसम्म तपाईँ सरकार गठन गर्न नसक्ने परिस्थिति पैदा भयो भने मात्रै संविधानले चिन्ने हो, सदनले चिन्ने हो चाहिँ। अब त्यो संवैधानिक एकपटक पनि प्र्याक्टिस नभइकन चाहिँ तपाईँको चाहिँ संविधानले चाहिँ तपाईँको चिन्ने कुरा कसरी हुन्छ? त्यसो भएको हुनाले हामीले हेर्ने कुरा के हो त भन्दाखेरि संविधानमा भएको अधिकारको कुरा चाहिँ अधिकार प्रयोग गर्ने क्रममा अधिकारीले ठिक ढङ्गले प्रयोग गरे कि गरेन भन्ने कुराको विवाद चलिरहन्छ, त्यो बहस चलिरहन्छ। अहिलेको बहस त्यो होइन चाहिँ। अहिलेको बहस के हो त भन्दाखेरि संविधानमै नभएको कुरा किन गर्यो भन्ने कुरा हो चाहिँ। प्रश्न त्यो हो चाहिँ।
त्यस कारणले गर्दाखेरि त्यो बेला गिरिजा प्रसाद कोइराला र के अरे मनमोहन अधिकारीले चाहिँ डिजल्भ गर्दाको अवस्था र अहिलेको अवस्थामा आमूल रूपले चाहिँ तपाईँको चाहिँ मौलिक रूपले गुणात्मक रूपले फरक विषय हो। त्यो बेला पनि एउटै विषय एउटालाई होइन चाहिँ। एउटालाई चाहिँ नि ठिक लागेको थियो, एउटालाई गल्ती लागेको थियो। होइन, त्यही परिस्थितिको समय र अधिकार त थियो भन्ने कुरामा त त्यो अधिकार अदालतले थियो व्याख्या भन्ने कुरा गर्छ। त अधिकार प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार थियो भन्ने कुरा त त्यो बेला त संविधानले व्यवस्था गरेको छ नि। खालि समय परिस्थिति अनुकूल भयो कि भएन, त्यो बेलाको परिस्थिति अनुसार चाहिँ उपयुक्त भयो कि भएन भन्ने मात्रै हो चाहिँ। अधिकार त थियो, प्रधानमन्त्रीलाई डिजल्भ गर्ने अधिकार चाहिँ संविधानले व्यवस्था गरेको थियो त्यो बेलामा। अहिले चाहिँ तपाईँको नयाँ संविधान ड्राफ्ट गर्दाखेरि नयाँ संविधान ड्राफ्ट गर्दाखेरि त्यत्रो चाहिँ कुरा चल्यो कि यो के अरे संसद चाहिँ पटक पटक विघटन गर्ने व्यवस्था प्रधानमन्त्रीलाई चाहिँ जुन खालको अधिकारको व्यवस्था छ त्यो राखिनु हुँदैन। तपाईँको कुराले त्यो राखिनु हुँदैन। तपाईँ सुन्नुहोस् न पहिलो कुरा, त्यो राखिनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँको यो प्रावधान राखिनु हुँदैन भन्ने कुरा भएर पुरानो चाहिँ तपाईँको संविधानमा भएको जो मस्यौदाको चाहिँ जो आधार हो त्यसलाई हटाएर चाहिँ तपाईँको प्रधानमन्त्रीले संसद भङ्ग गर्ने प्रोभिजन राख्नु हुँदैन भनेर त्यत्रो कसरत चलेर बहस चलेर चाहिँ तपाईँको चाहिँ त्यो चिज चाहिँ हटाएको थियो। संविधानबाट हटायो र खालि एउटा प्रोभाइजो मात्रै के त भन्दाखेरि चाहिँ कथम कथाजी सरकार दिन सकेन, कहिले कहीँ कोलिसन बनिदिन्छ, कहिले के बनिदिन्छ, सरकार दिन सकेन भने चाहिँ 4 पटक समय एक्सर्साइज हुँदाखेरि पनि चाहिँ संविधान चाहिँ दिन सकेन भने मात्रै त्यो बेलामा मात्रै विघटनको एउटा प्रोभाइजो राखेको अवस्था हो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। ठिक छ, त्यो तपाईँलाई लाग्यो। अब एक हिसाबले मलाई लाग्ने कुरा होइन, संविधानले के भन्छ भन्ने कुरा हो। मेरो प्रश्न हो र यो चाहिँ मेरो व्यक्तिगत मामला हो र त्यसको व्याख्या गर्छ अदालतले गर्ला नि त, संवैधानिक इजलासमा पुगेको त्यही त हो। अदालतले गर्ला भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ अघि त्यही भनिहाल्नु, अदालतले गर्ने कुरा हो भने त किन उठाउनु पर्छ तपाईँले चाहिँ भन्ने क्वेसन हुन्छ। अनि तपाईँहरू अदालत पनि जानुभएको छ, त्यसको लागि जानुभएको छ, अघि संसद विघटन भएको छैन पनि भन्नुहुन्छ, अदालत पनि जानुहुन्छ, निर्वाचन आयोगमा पनि जानुहुन्छ। सभामुखले के गर्छ? संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। अब सभा देखाउनुहोस्, संविधान देखाउनुहोस्, परिकल्पना गरेको छैन। हुँदै नभएको कुरा चाहिँ भएपछि त चाहिँ तपाईँको संविधानमै नभएको कुरा चाहिँ भइरहेको छ नि। कुरा त त्यो हो नि, अहिलेको डिबेटको पोइन्ट त त्यो हो नि। त्यो किन गरेछ त यस्तो संविधानमै व्याख्या नभएको कुरो त कसरी? अब यो यसको पछाडिको पोलिटिकल कारणहरू के हो, सोचहरू के हो, चिन्तन प्रवृत्ति के हो भन्ने कुरा चाहिँ त्यो आफ्नो व्याख्या गर्ने कुरा हो। तर मलाई चाहिँ लागेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको नेपालको स्थितिमा अब नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिकबाट गुज्रदै आइरहेको पृष्ठभूमिमा सामन्तवाद एक कसममा राजतन्त्रको विस्थापनबाट कमजोर भएको चाहिँ गएको छ, तर अर्ध औपनिवेशिक अवस्था नव औपनिवेशिक अवस्थाको रूपमा रहेको छ। त्यसले गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद चाहिँ प्रबुद्धशाली बनेर चाहिँ कायम रहेको चाहिँ छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरू हो। बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ प्रतिनिधि भनेर भनेको विदेशी शक्ति केन्द्रहरू हुन्। एक मिनट सुन्नुहोस्, विदेशी शक्ति केन्द्रहरूको डोमिनेसन भएको चाहिँ सोसियो इकोनोमिक खालको चाहिँ जो आधार चाहिँ भूमि छ, त्यो आधार भूमिले गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि विदेशीहरूको डोमिनेसन बढिरहेको चाहिँ छ। पहिलो कुरा त्यो। दोस्रो कुरा कहाँ छ त भन्दाखेरि यो डोमिनेसन चाहिँ तपाईँको पछिल्लो समयमा गत एकाध वर्षदेखि यता चाहिँ तीव्र रूपले बढेर गएको छ। खास गरिकन शक्ति राष्ट्रहरूको बिचको टकरावको कारणले गर्दाखेरि अमेरिका र चाहिँ चाइनाको बिचको टकराव, त्यो टकरावमा विगत कालमा कूटनीतिक प्रतिस्पर्धामा थियो, शान्तिपूर्ण प्रतिस्पर्धामा थियो, उद्योग वाणिज्य क्षेत्रमा प्रविधिको विकासमा यस्तो विषयमा टकराव थियो। पछिल्लो समयमा चाहिँ ती सबै चिजहरूमा चाहिँ चाइनाले लिड गर्दै गइसकेपछि पश्चिमाहरू कुन दिशामा जान थाल्यो त भन्दाखेरि अब चाइनाको विरुद्धमा फौजी रूपले काउन्टर नगरिकन विकल्प छैन भन्ने निष्कर्षमा पुगेका छन्। चाइनाको विरुद्धमा फौजी रूपले काउन्टर गर्नका लागि चाहिँ चाइनाको वरिपरि रहेका सीमावर्ती क्षेत्रमा रहेका मुलुकहरूसँग चाहिँ आइपिएसको नाममा सैन्य गठबन्धनको प्रक्रिया सुरु गरेको चाहिँ छ। सैन्य गठबन्धनको प्रक्रिया सुरु गरेको छ एउटा त्यो। दोस्रो कुरा चाहिँ चाइनाको सबैभन्दा विक पोइन्ट चाहिँ तपाईँ तिब्बतलाई देखेको छ। चाइना विरुद्ध हमला गर्ने क्रममा तिब्बतलाई देखेको छ। तिब्बतमा खेल्नका लागि नेपाललाई चाहिँ सैन्य बेस एरिया नबनाइकन चाहिँ तिब्बतलाई चाहिँ के अरे कमजोर पार्न सकिँदैन, फुटाउन सकिँदैन। चाइनालाई साइज डाउन गराउनलाई विक पोइन्ट उनीहरूले तिब्बतलाई देखेको छ। तिब्बतमा खेल्नलाई नेपालमा प्ले ग्राउन्ड नबनाइकन हुँदैन। नेपालमा सैन्य ग्राउन्ड बनाउनका लागि के जरुरी हुन्छ त भन्दाखेरि चाहिँ या त सोझै चाहिँ तपाईँ विदेशी सेना चाहिँ ल्याउनलाई सम्झौता गर्न तयारी हुनु पर्यो। जस्तो एमसीसी पास गरेको अवस्था भए के हुन्थ्यो त? फोर्स एग्रिमेन्ट, सोफा एग्रिमेन्टको तयारी थियो चाहिँ। त्यो प्रक्रियाबाट सेना प्रवेशको चाहिँ बाटो खुल्ने बोला थियो चाहिँ। चाइनाले प्रोटेक्सन गर्ने त्यो प्रक्रिया चाहिँ तत्काल चाहिँ तपाईँ अवरुद्ध भइसकेपछि अब के त भन्दाखेरि सिस्टम डिसास्टर गराउने। सिस्टम डिसास्टर गराएर चाहिँ ध्वस्त पारेर कसले गराउने? सिस्टम ध्वस्त मतलब शक्ति केन्द्रहरूको कुरा गरिरहेको छु त मैले। बुझेँ। सिस्टम डिसास्टर गराइसकेपछि अराजक स्थिति पैदा हुन्छ।
अस्थिरता पैदा हुन्छ। अस्थिरता पैदा भइसकेपछि चाहिँ अनि विदेशी शक्ति केन्द्रहरूको चलखेल बढाउने ठाउँ पाउँछ। त्यसको लागि 2-3वटा अब्स्टेकलहरू छन्। पहिलो अब्स्टेकल कुन छ त? नेकपा अब्स्टेकल छ। अब्सोल्युट ट्रुथ एन्ड मेजोरिटी देशभक्तहरू छ, राष्ट्रवादी शक्तिहरू छ, त्यसले विदेशी सेनाको चलखेल गर्न दिँदैन। एमसीसी स्वीकार गर्न तयारी छैन त्यतिकै चाहिँ। त्यसकारण आइपिएसमा जान तयारी छैन, सैन्य गठबन्धनमा जान तयारी छैन। त्यही सैन्य गठबन्धनमा जान तयारी नभएको, उसको अमरेलाभित्र रहन तयारी नभएको कारणले गर्दाखेरि वीरेन्द्रको वंशको चाहिँ स्थिति के भयो? त्यही सैन्य अमरेलाभित्र चाहिँ रहन तयारी नभएको कारणले गर्दाखेरि कैयौँ ठुल्ठुला घटनाहरू घटिरहेका चाहिँ छन्। त्यसकारणले यो क्रममा चाहिँ तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको पोहोर साल गएर अमेरिकामा गएर चाहिँ आइपिएसको मेम्बर बनेको कुराको बारेमा चाहिँ एक प्रकारले सहमति गरेर आएको चाहिँ छ। उसले अमेरिकाले सार्वजनिक गरिसक्यो। अमेरिकी सैन्य क्याम्प राख्नका लागि चाहिँ तपाईँको चाहिँ नेपालमा सैन्य क्याम्प राख्नलाई उच्च स्तरमा चाहिँ वार्ता चलिरहेको छ भनेर चाहिँ उसले सार्वजनिक गरिसक्यो। पछिल्लो समयमा इन्डियासँग कोलिसन भइसकेपछि अमेरिकन सेना र इन्डियाको बिचमा स्ट्राटेजिक पार्टनरसिपमा जाने भनेर भनिसकेपछि इन्डियन सेक्युरिटी प्रमुखहरूको चाहिँ जो मोबिलिटी बढेको चाहिँ छ, ती सबै कुराले के त भन्दाखेरि चाहिँ 4वटा चिज भत्काउन जरुरी छ नेपालमा। पहिलो चिज कुन भत्काउनु पर्छ त? तपाईँको पार्टी भत्काउनु पर्छ। पार्टी देशभक्त र राष्ट्रवादीहरूको चाहिँ अब्सोल्युट मेजोरिटी भएको हुनाले पार्टी भत्काउनु अनिवार्य थियो। एक प्रकारले पार्टी भत्काउने प्रक्रिया सुरु भइसक्यो। दोस्रो कुरा चाहिँ तपाईँको संसद हो। यो संसद रहँदासम्म विदेशी सेनाले नेपालमा मार्च खेल्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन चाहिँ। त्यसकारण यो संसद भत्काउनु अनिवार्य छ। तेस्रो कुरा के भत्काउन अनिवार्य छ त भन्दाखेरि चाहिँ अब संविधान चाहिँ डिजल्भ गर्न, संविधान प्यासिभ गराउन अनिवार्य छ, संविधान सिद्ध्याउन अनिवार्य छ। किन त भन्दाखेरि संविधान सिद्ध्याउनलाई तपाईँ सङ्कटकाल लागू गर्नुपर्छ। हेरिराख्नु होला, यही प्रक्रियाबाट निरन्तरतामा अगाडि गयो भने एकाध महिनाको अन्तरालमा, 2-3 महिनाको अन्तरालमा सङ्कटकाल लागू हुनेछ, संविधान चाहिँ तपाईँको निष्क्रिय हुनेछ। संविधान निष्क्रिय भइसकेपछि केही चाहिँ मौलिक हक र अधिकार बाहेक चाहिँ टोटल संविधान निलम्बित हुन्छ। संविधान निलम्बित भइसकेपछि अदालत पनि स्वतः चाहिँ एक प्रकारले चाहिँ प्यासिभ हुन्छ। अदालत डिफर्म हुन जान्छ। अदालतले हेर्ने सामान्य फौजदारी र दिवानी मुद्दामा जान्छ। व्यवस्था खत्तम हुन्छ। त्यसकारण यो व्यवस्था नउल्टाइकन विदेशीहरूको चाहिँ तपाईँको हस्ते बढाउने प्रक्रिया कठिन छ। त्यसकारण यो व्यवस्था भत्काउने प्रक्रियामा लागिरहेको छ। जान वा अनजानमा के हो त्यो मलाई थाहा छैन, तर ट्रेनको हिसाबले हेर्ने हो भने, चिन्तन प्रवृत्तिको हिसाबले हेर्ने हो भने यो सिस्टम ड्यामेज गराउने ढङ्गले गइरहेको छ। यो सिस्टम ड्यामेज गरायो भने मात्रै राष्ट्रियतामाथि हस्तक्षेप गर्न सकिन्छ। यो सिस्टमलाई ड्यामेज नगर्दासम्म चाहिँ संविधानमा तपाईँको के अरे सार्वभौम अधिकारको कुरा गरेको छ, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको कुरा गरेको छ, तपाईँको अन्तर्राष्ट्रिय मुद्दाहरूको मामलामा शान्तिपूर्ण प्रतिस्पर्धा कुरा गरेको छ, वार्ताको कुरा गरेको छ, फौजी रूपले जानु हुँदैन भनेर भनेको छ, फौजी गठबन्धनमा जानु हुँदैन भनेर भनेको छ, तपाईँको चाहिँ असंलग्नको कुरा गरेको छ, पञ्चशीलको सिद्धान्तको कुरा गरेको छ। संविधानमा यी प्रावधानहरू रहँदासम्म र यो प्रावधान कार्यान्वयन गर्नका लागि संसद रहँदासम्म यी प्रावधान कार्यान्वयन गर्नका लागि रक्षा गर्नलाई अदालत रहँदासम्म चाहिँ तपाईँको संविधान रहँदासम्म त चाहिँ विदेशी शक्ति केन्द्रहरूलाई खेल्नका लागि त कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियतामाथि हस्तक्षेप गर्ने सोचले चिन्तन चाहिँ तपाईँको राष्ट्रिय आत्मसम्मावादी चिन्तन। यति लामो ब्याकग्राउन्ड दिनुभयो नि होइन। एक हिसाबले हेर्ने हो भने अहिलेसम्म आएको चाहे नेकपा माओवादी तत्कालीन रूपमा होइन, अघि राजा वीरेन्द्रको वंशनाशदेखि नै जोड्दै ल्याउनु भयो नि त, भन्दाखेरि त्यति बेलाको तत्कालीन माओवादी, एमाले, काङ्ग्रेस यी सबै विदेशीको चलखेलमा परे होइन, एउटा कार्ड समातेर बस्यो। अब कति परेन, को परेन, जाने अनजाने भन्ने शब्द बोल्नु भएको थियो नि, को परेन अहिलेसम्म पनि देखिएको छ नि त। जान चाहन्न, व्यक्तिगत रूपले कसैको टिप्पणी गर्न चाहन्न। को परेन भन्ने म व्यक्तिगत रूपमै आउन लाग्यो। को परेन भन्ने कुराको बारेमा म व्यक्तिको प्रश्नको होइन, व्यक्ति अदलाबदली भइरहन्छ। चिन्तन प्रवृत्ति प्रमुख कुरा हो। त्यसैले मैले चिन्तन प्रवृत्तिमा केन्द्रित गर्न खोजेको छु। चिन्तन प्रवृत्ति के हो त भन्दाखेरि स्ट्राटेजी, अहिलेको रणनीति के हो त भन्दाखेरि नेपालमा विदेशी शक्ति केन्द्रहरूको सैन्य ग्राउन्ड बनाउने चाहिँ, बेस एरिया बनाउने चाहिँ पहिलो नम्बर उसको स्ट्राटेजी थियो। त्यो स्ट्राटेजीमा पुग्नलाई यहाँ डिसास्टर पैदा गराउने, अराजक र अस्थिरता पैदा गराउने, सिस्टमलाई ड्यामेज गराउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ड्यामेज गराउने, समानुपाती समावेशीलाई ड्यामेज गराउने, त्यसपछिको अवस्था के त? मल्टी पार्टी सिस्टमलाई ड्यामेज गराउने। त्यसपछिको अवस्था के त देव गुरुङजी? त्यसपछिको अवस्था भनेको तपाईँ विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बनिसकेपछि द्वन्द्वग्रस्त क्षेत्र बन्छ। अफगानिस्तान जस्तो या सिरिया जस्तो या लेबनान जस्तो द्वन्द्वग्रस्त क्षेत्र बन्ने छ। द्वन्द्वग्रस्त क्षेत्र बनिसकेपछि नेपाल जस्तो एउटा एउटा भूराजनीतिक परिस्थिति भएको मुलुकको सन्दर्भमा नेपालको अस्मिता रक्षा हुन्छ कि हुँदैन? भुटानको स्थितिमा जान्छ कि जाँदैन? सिक्किमको स्थितिमा जान्छ कि जाँदैन? चाहिँ क्वेसन त्यो हो नि। यात्रा त तपाईँको चाहिँ अफगानिस्तान हुँदै सिक्किमीकरण र भुटानीकरणको यात्रा हो। यो फुट भनेको तपाईँहरूमा गराइएको फुट हो। केपी ओलीले पनि गर्न खोज्या होइन, प्रचण्डजीले पनि गर्न खोजाइया होइन। व्यक्तिगत रूपले कसले गर्न खोजेन म त्यतातर्फ जान्न। प्रश्न के हो त भन्दाखेरि यो ट्रेनबाट को प्रभावित भयो भएन चाहिँ
अहिलेको चाहिँ तपाईँको शक्ति सबै राष्ट्रहरूको प्रभावित जो भयो नि त, घेराबन्दी होइन? छ त्यो शक्ति घेराबन्दीमा सबै राष्ट्रहरूको पर्यो। घेराबन्दीको प्रश्नमा चाहिँ त्यसमा शक्ति तपाईँहरू पनि राष्ट्रहरूको पर्नुभयो, केपी ओलीजी शक्ति पनि राष्ट्रहरूको घेराबन्दीको क्रममा जो पावरमा छ, पावरमा भएकोलाई के गर्यो चाहिँ अमेरिकी सेनासँग किन संयुक्त सैन्य अभ्यास गर्ने भनेर भन्यो। अमेरिकी चाहिँ तपाईँको नागरिकहरूलाई चाहिँ अरू मुलुकका नागरिकलाई पुरानो ट्रेन्ड हो नि, 3 महिनाको ट्रेन्ड हो यो सर। ऊ त सैन्य कोर्समा गइरहेको छ त, सैन्य कोर्समा गइरहेको बेलामा संयुक्त सैन्य अभ्यासमा किन इन्टरनेसनल प्र्याक्टिस हो। आइपीएसमा जाने कुरामा किन एग्री गर्यो चाहिँ आइपीएस खण्डमा जाने कुरामा किन एग्री अब गर्यो। यो विवाद त अमेरिकासँग स्ट्र्याटेजिक पार्टनरशिपमा जाने भनेर चाहिँ स्ट्र्याटेजिक पार्टनरशिपमा जाने भनेर किन एग्री गर्यो चाहिँ हैन, किन एग्री गर्यो। सैन्य गठबन्धनमा जाने कुरा किन एग्री गर्यो चाहिँ क्वेसन त त्यो हो नि। तपाईको चाहिँ अमेरिकी चाहिँ नागरिकहरूको सन्दर्भमा एउटा कुरा 5 वर्षको लागि मल्टी इन्ट्री भिसा दिने ठिक छ। अधिकार कहाँबाट अब दियो विशेष अधिकार। अब एउटा कुरा अब उत्तर कोरियाली यति भेगमा- नागरिकहरूलाई चाहिँ नेपालबाट अमेरिकाले भन्यो भनेर निष्कासन किन गर्यो। यति त्यो कसले गर्यो त्यो चाहिँ। यति भेगमा जानको लागि अब के हुन्छ, अबको स्ट्राटेजी के देख्नु भएको छ? अब अब प्रश्न के हो त? प्रदेशमा उथलपुथल सुरु भएको छ। अबको प्रश्न के हो त भन्दाखेरि सुरु भयो नि आजबाट। अब राष्ट्रवादीहरू र चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी दुईटा धार छुट्टिँदै गइरहेको छ। राष्ट्रिय आत्मसमर्पणवादीले यो सिस्टमलाई ड्यामेज गराउँदै लैरहेको छ। राष्ट्रवादी शक्तिहरूले देशभक्त शक्तिहरूले चाहिँ तपाईँको चाहिँ सिस्टमलाई रक्षा गर्नु पर्यो, बचाउनु पर्यो। राष्ट्रवादी शक्ति भनेको दलीय एक्सनले देखाउने कुरा हो नि, काम कारबाहीले देखाउने कुरा हो नि। त्यो त कसैले लेबल लगाएर देखाउने कोही पनि विषय हो र? देखिया छैन त्यो त। कसैले लेबल लगाएर देखाइदिने विषय हो र? त्यस्तो कसले गरेको छ? राष्ट्रवादी अहिले शक्तिले अहिले चाहिँ देखिया तपाईँको छैन। साम्राज्यवादको दलाली कसले गरिरहेको छ हैन, कसले गरिरहेको छ हेर्ने कुरा त घटनाक्रमले हेर्ने कुरा हो नि। मैले अघि नै भने एउटा सबै समूह मुलुकको त अरू मुलुकको नागरिकको लागि चाहिँ तपाईँको 3 महिनाको चाहिँ भिसा पर्यटन भिसा हुने चाहिँ एउटा- अमेरिकाले 5 वर्षको चाहिँ मल्टी इन्ट्री भिसा किन दियो। एउटा समूह त अहिले राष्ट्रवादी भनेको त राजा मात्रै हो। तपाईँको भन्ने चाहिँ भएको छ नि। सुबुर्दियो सन्धि पूर्व राजा जति चाइनासँग राष्ट्रवादी- सुबुर्दियो सन्धि गर्ने भनेर लास्ट स्टेजमा पुगेको बेलामा चाहिँ तपाईँको चाहिँ अमेरिकाले एउटा पत्र, सिनेटरले एउटा पत्र पठाइदिने बित्तिकै तपाईँको चाहिँ 24 घण्टामा 11th आवरमा चाहिँ तपाईँको चाहिँ 180 डिग्री देवगुरुजी हामीसँग एकदम किन रद्द छोटो, गरियो। धेरै समय छैन। अब के छ, प्रचण्डजी हिजो कुरा गर्दै हुनुहुन्थ्यो नि, म त जेल जाने पनि तयार छु, जेल हाल्दैछ। होइन, यहाँ विदेशी साम्राज्यवादी शक्तिहरूको दलालीहरूको बिगबिगी बढ्दै गयो भने चाहिँ, अतिक्रमण बढ्दै गयो, हस्तक्षेप बढ्दै गयो भने चाहिँ हरेक देशभक्तहरू हरेक राष्ट्रवादीहरू मुद्दा खेप्नुपर्ने हुन्छ, जेल जानुपर्ने हुन्छ। कैयौँको चाहिँ तपाईँ भौतिक आक्रमण पनि हुनसक्छ, दलहरूमाथि तोडफोड हुन्छ, दलहरूमाथि प्रतिबन्ध हुन्छ, सङ्कटकाल लागु हुन्छ, दलहरूमाथि प्रतिबन्ध हुन्छ, नेताहरूलाई गिरफ्तार गर्ने प्रक्रिया सुरु हुन्छ। हो यो कुरा त स्वतः हो नि। यदि तपाईँको अघि सामन्तवाद भन्दै हुनुहुन्थ्यो नि, म यसो हेर्छु होइन, पछिल्लो समय त्यसका विरुद्धमा त्यो प्रभावलाई कम पार्नका लागि, त्यसलाई न्यूनीकरण गर्नलाई, त्यसलाई ठिक ढङ्गले प्रतिवाद गर्नलाई चाहिँ नियमितताको रूपमा, स्थिरता र स्थायित्वको रूपमा सिस्टमलाई बचाउँदै बचाउँदै, संसदलाई बचाउँदै, सिस्टमलाई बचाउँदै, संविधानलाई बचाउँदै त्यो रूपले जान सक्यो भने मलाई लाग्छ संसद रहँदासम्म विदेशीको हस्तक्षेप कठिन छ। अब यो संसद संसद रहँदासम्म विदेशीको हस्तक्षेप अब अहिले त संसद छैन। अब संसद सिद्ध्याइदियो भने विदेशीहरूको लागि मूल बाटो खुल्यो चाहिँ, कुरा त त्यही हो नि। संसद कसले सिद्ध्यायो? राष्ट्रिय आत्मसमर्पणवादी बाटोमा को लागेको रहेछ? घटनाक्रमले जग जाहेर छ नि। खैर अब यो अब तपाईँहरूको पार्टी प्रचण्ड माधव नेपाल पार्टी चाहिँ अब यो सिस्टम बचाउन लाग्यो हो भनेर, त्यो त प्रश्नै हो नि। हो? सिस्टम, दलीय सिस्टम बचाउनलाई चाहिँ दलको बैठक बस्नु पर्यो, उपस्थिति हुनु पर्यो, छलफल गर्नु पर्यो, निर्णय गर्नु पर्यो भनेर चाहिँ दिनदिनै त्यो पछि लागेर हिँड्नुपर्ने अवस्था किन? दलको बैठक बस्न नमान्ने, बैठक बसेको खण्डमा उपस्थित नहुने, उपस्थित भएको खण्डमा निर्णय गर्न नमान्ने, निर्णय भएको खण्डमा लागू गर्न नमान्ने, यो विषयमा दलीय सिस्टमलाई सिद्ध्याउने प्रक्रियाबाट गएन। प्रधानमन्त्रीले आफ्नो दलीय व्याख्या दिइसक्नुभयो। दलीय सिस्टमलाई सिद्ध्याइदिसकेपछि तपाईँको राष्ट्रियतामाथिको चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रलाई बचाउने एउटा आधारभूमि त दलहरू हो नि। दलीय सिस्टमलाई सिद्ध्याएपछि राष्ट्रियतामाथि अट्याक हुन्छ कि हुँदैन? ठिक छ, यो सिस्टम बचाउँछ त्यसले, बचाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। हस् हस् देवगुरुजी आइदिनु भयो, हस्, अलग धारा धन्यवाद। जानकारी गराइदिनु, त्यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, अहिले प्रचण्ड माधव नेपाल समूह नेकपाका एकजना नेता, अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।